subscribe and press the bell icon to never miss any update. गृहमन्त्रीसँग के के छ वाइट बडी काण्ड छ त गोकुल बास्कोटाको जिन्दगी धराप छ त अमथा बादलले नागरिकता बेच्दाखेरि मजा आइरहेको थियो नागरिकता बेच्नुभयो उहाँले अनि किन रोक्या देख्नु भएन सर्वसाधारण जानु नसिन्छ 17वटा राज्यमा हामीले काम गऱ्यौँ 17वटा राज्यमा सोध्नुहोस् भारतका मान्छेहरूलाई भारतको राजदूतले फोन स्विच अफ गरेर बसेका थिए ज्ञानेन्द्र शाही कट्टु लाउने भन्छन् म सिए पढ्न गएको विद्यार्थी हो 7 वर्ष भारतमा हजुर क्यापासिटी नभएर पढ्न गएको होइन सीए पास गर्नुभयो छैन मेरो बाँकी छ तपाईले सीए त पास गर्नु भएको छैन अनि देशको अर्थमन्त्री एक दिन मलाई भनाउनु भयो भने म कायापलट चाहिँ गर्छु भन्नुहुन्छ फेरि यो सबै हावादारी कुरा गर्न हाम्रै नेताहरूको जस्तो कुरा भएन यो तपाईँ मसँग डिबेट गर्नुहोस् न त यदि तपाईँ च्यालेन्जै गर्नुहुन्छ भने मैले होइन तपाईँसँग मैले च्यालेन्ज गर्न खोजेको मात्र भन्नुहोस् यो मलाई जस्तो लाग्छ तपाईँहरू यो निसरै देखेर मलाई सबभन्दा ठुलो कुरा अर्थमन्त्रीको जो कुरा गर्नुभयो नि साँच्चै भने म ग्यारेन्टीका साथ भन्छु दिएर हेर्न एक दिनको म विदेशका नागरिक नेपाल ल्याउँछु कि ल्याउँदैन त्यो दिन मान किन आउमा कुरा गरे होइन प्रधानमन्त्रीले बिरामी भएर त्यो पनि महिनौँ बिरामी भइसकेपछि कुर्सीमा बसेर काम गर्न सक्छन् ज्ञानेन्द्र शाहीको कुरा नो नो मैले भने जस्तै तपाईँ जस्तो एकजना अभियन्ता त्यहाँ पुग्नुभयो त्यो अवस्था देखियो र त्यसलाई सही ठाउँमा लगिदिन सकिन्थ्यो नि सही ठाउँ सरकारको विरोध नगरिकन सरकारले पहुँच नपुगेको र त्यहाँ नपुग्या हो तपाईँलाई एउटा कुरा भन्छु नि म नमस्कार यतिखेर हामी क्यानाडा नेपालको स्टुडियोमा छौँ विश्व यतिखेर कोभिड-19 अर्थात् कोरोना भाइरसको महामारीमा फैलिरहेको छ यतिखेर विश्वमा महामारी फैलिरहेको छ नेपाल पनि योबाट अछुतो रहन सकेन नेपालमा यतिखेर कोरोना भाइरसको जोखिमको रूपमा अगाडि बढिरहँदा सरकारले हरेक समय सीमालाई अगाडि बढाउँदै गरिएको अवस्था छ देश लकडाउनमा ठुनिनु परेको अवस्था छ तर परिवेश नेपालभित्र राजनीतिक तरङ्ग अर्कै भइरहेको छ अथवा राजनीतिक दलहरू यतिखेर सत्ता र कुर्सीको मोहमा लागेका छन् अङ्कगणितमा आफूतिर कति शक्ति छ भन्ने अङ्कगणितमा लागिरहेको अवस्था छ यो विषयमा हामीले आज चर्चा परिचर्चा गर्नेछौँ यो विषय सँगसँगै कोरोना भाइरसको जोखिमलाई कसरी निर्मूल गर्न सकिन्छ यसबाट उत्पन्न भएका समस्याहरूमा आम नेपालीहरूले के समस्या भोगिरहेका छन् अथवा उनीहरूको दैनिकी जीवनहरू के भइरहेको छ र त्यसको लागि कुन कुन निकायले कुन कुन नागरिक अभियन्ताहरूले सहयोग गरिरहेका छन् यो सन्दर्भमा हामी आज तपाईहरुसँग चाहिँ केही कुराकानी गर्न यहाँ उपस्थित भएका छौँ आज हामीसँग एकजना अतिथि हुनुहुन्छ अतिथि भने बित्तिकै मैले तपाईलाई सुरुमा अलिकति कुरा राख्न खोजेँ राजनीतिक विषय सामाजिक विषय आर्थिक विषय र यो क्षेत्रमा देखिएका विकृति विसङ्गतिको विरुद्धमा आवाज उठाउने अभियन्ताको रूपमा उहाँलाई लिनुहुन्छ उहाँको लागि आज यो स्टुडियोमा हामीले केही विशेष चर्चा गर्नको लागि उहाँलाई निम्ताएका छौँ सबैभन्दा पहिला हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ उहाँ हुनुहुन्छ ज्ञानेन्द्र शाही यहाँलाई कार्यक्रममा स्वागत छ धन्यवाद मैले सुरुमै राखिसकेँ कुरा अहिले देश यो कोरोना भाइरसको त्रासको यो लकडाउनमा बस्नु परेको छ नेपालको राजनीतिक तरङ्ग अर्कै ढङ्गले अगाडि बढिरहेको छ र तपाईहरु जस्ता अभियन्ताहरूले केही आम नागरिकलाई परेको समस्यामा अलिकति केही मलम लगाइदिउँ कोही भोकै बस्न नपरोस् भन्ने तरङ्गले तपाईहरु लागिरहनु भएको छ भन्ने खालको कुरा जुन यो भइरहेछ यो तपाईहरु कसरी लागिरहनु भएको छ के गरिराख्नु भएको छ यो कोरोना त्रासको समयमा यो कोरोना भाइरसको यो लकडाउनको समयमा के गरिराख्नु भएको छ र पछिल्लो समय तपाईले आफ्नो अभियानलाई अगाडि सार्दै गर्दा सरकारको तर्फबाट नेपाल प्रहरीले तपाईलाई हिरासतमा लिएको छ र त्यसको लगतै तपाईलाई फेरि हिरासत मुक्त पनि गर्नुभयो यो के हो यो वास्तविकता आज जानकारी गराइदिनुस् न तपाईले भने जस्तै हो हामी राहत बाँडिरहेका थियौँ प्रहरीले पक्रेर जेल हालिदियो 8 दिन सरकारले राहत नबाँड भनेर मलाई रोक्का लगाएको छ फेरि पक्रिन्छ यदि बाँडे भने यो सरकार हो कि मानव हो कि यिनीहरू दानव हो मेरो प्रश्न चिन्ह यहाँनिर खडा छ तर सरकारले एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गर्ने भनिराख्दाखेरि तपाईहरुले सरकारी निकायहरूसँग समन्वय गर्नुभयो कि भएन अथवा कुन तरिकाले चाहिँ तपाईले राहत वितरण गर्नुभयो कतिजनालाई गर्नुभयो कुन कुन ठाउँमा गर्नुभयो कसरी पक्रियो त यो कसरी एकद्वार नीति अन्तर्गत हामीले ओडाहरूलाई पनि कुरा गरेको तर ओडामा तपाईले देख्नु भने एकद्वार नीति अनुसार मान्छे भोकै रहेर मरिसकेको छ हजुर आ त मर्यो भन्दैछ ललितपुरमा कतिजना मान्छे हजुर एकद्वार नीतिमा जसको तपाईको काठमाडौँमा घर छ जसको तपाईको नागरिकता छ उसलाई दिने भनेर काठमाडौँको मेयरले सम्म घोषणा गरेका छन् हजुर भने काठमाडौँभन्दा बाहिरबाट आएर यहाँ कोठाबाट बस्ने त्यो मजदुर नेपाली होइन हजुर भने तिनीहरूलाई नदिने भए पछाडि हामीले उनीहरूलाई राहत दिएनौँ
सरकारलाई। हजुर अनि सरकारलाई राहत दिएर के गर्नु, पार्टीका आफ्ना कार्यकर्ता बाहेकहरूलाई दिँदैनन् यिनीहरू, त्यस्तो अवस्था देखिएको छ। भनेपछि सरकारले आम नागरिकभन्दा पनि आफ्नो दलका कार्यकर्तालाई मात्रै राहत वितरण गर्यो भने तपाईँ कुरा म्याक्सिमम। अनि चोर छन् यिनीहरू, फेरि चोरेको त घटना पनि आएको छ त, कारबाही पनि गर्दैनन्। यो सरकार 80 करोड राहत बाँड्यो। सरकार र सरकारी पक्षलाई यो चोरको आरोप लगाइरहनु आरोप होइन, मैले किन आरोप लगाउनु? बुढा नीलकण्ठमा देखिएन? हजुर वडा अध्यक्षले चामल भित्र राखेको त खै तपाईँहरू जस्तै मिडियाले ल्याएको हो के अरे? हजुर अनि भने मैले आरोप लगाएको हो र? तपाईँलाई यो राहत वितरण गरिरहँदा सरकारले ध्यान पुर्याउन नसकेको ठाउँमा अथवा सरकारले त्यसलाई समावेश गर्न नसकेको आम नागरिकलाई, समस्यामा परेका आम नागरिकलाई तपाईँले सहयोग गरिरहँदाखेरि तपाईँले प्रहरीले चाहिँ किन समात्यो? त्यही त, म पनि त्यही क्वेसन त सोध्दैछु, सरकारलाई किन समातेको? हामीले त सरकारले त हामीसँग सिक्नु पर्थ्यो कसरी राहत बाँडिन्छ भनेर। कसरी बाँड्नुभयो त यहाँले बताइदिनुहोस् न। हाम्रो फोन सम्पर्क हुन्थ्यो, फोनबाट मान्छेहरूले, पीडामा परेका मान्छेले फोन गर्थे। बिहान 9 बजेदेखि बेलुका 5 बजेसम्म हाम्रो फोन एकपटक पनि तपाईँको खाली छैन, आएको आए। हामीले त्यसलाई सबैलाई डायरीमा टिप्थ्यौँ। अनि ठक्कर रिङ रोड चक्रपथलाई हामीले मध्यनजर गर्थ्यौँ। सातो बाटोबाट सकिसके एकान्त कुनाबाट सकिसकेपछि तपाईँको बल्खुबाट सकिसकेपछि तपाईँको आइसकेपछि कलङ्की सकिसक्यो भने तपाईँको सिद्धा पाइला सकिसकेपछि तपाईँको हाम्रो सिद्धा पाइला सकिसके पछाडि हाम्रो त्यो वनस्थली सकिसकेपछि बालाजु सकिसकेपछि तपाईँको अर्को त्यो पानी पोखरी त्यो बस पार्कको यता, त्यहाँबाट सकिसकेपछि तपाईँ गङ्गाबु चोक सकिसके पछाडि सट्टै हामी गइसकेपछि तपाईँ गएर ग्रिन सिटी लाइन सकिसकेपछि तपाईँको महाराजबाट तपाईँ गएपछि तपाईँको तल हाम्रो सुकेधारा सकिसकेपछि हामीले चाबेलबाट गौशालाबाट तपाईँको आइसकेपछि सबै ठाउँमा भन्नु यसरी रिङ रोड बनाएको थियो, एउटा सर्कल बनाएको थियो। ठक्क त्यहाँबाट सकिसकेपछि तपाईँको आएर सिनामङ्गलबाट आएपछि तपाईँको तिनकोनेबाट आएपछि कोटेश्वरबाट सकेपछि फेरि घुमेर ग्वारखुबाट फेरि सातो बाटो, यसरी 6औं दिनसम्म हामी राहत बाँडिरहेको थियौँ। ट्रकमा चामल हालेर मान्छेहरू टक्क लाइन लागेको हुन्थ्यो, टक पुरा डिस्टेन्स मेन्टेन अनुसार हामीले स्वाट दिँदा सरकारले त्यस्तो गर्ने हो वास्तवमा। तथ्याङ्क सहित तपाईँले गर्नुभयो, नाम बुझाउनुभयो अथवा के कुन तरिकाले गर्नुभयो? हामीलाई फोन गर्थे, हामीलाई गाह्रो पऱ्यो भन्थे, अनि हामीलाई तिनको नामसहित अनि हामी भोलिपल्ट दिन्थ्यौँ। यो राहतको अझै कुरा गरौँला तपाईँसँग। 1300 भन्दा बढी परिवारलाई राहत यो राहतको विषयमा अझै म तपाईँसँग फेरि कुरा गर्छु, अझै विस्तृत रूपमा कुरा गरौँला। तर तपाईँलाई पक्रिनुको कारण चाहिँ, राहत वितरण गर्दै गर्दा पक्रिनुको कारण चाहिँ पक्कै तपाईँले त्यो राहत वितरण मात्र नभइकन तपाईँसँग कुनै प्रहरीसँग केही थियो दुश्मनी, अथवा राजनीतिक गतिविधिमा तपाईँले गरेका त्यस्तै कुनै गल्तीहरू थिए, अथवा सरकारका पक्षबाट तपाईँलाई पक्रनलाई कसैले बल प्रयोग गरे, अथवा के छ त्यो, के कारणले? मलाई पक्राउ गरेर गरिसकेपछि मुद्दा के लाउने भनेर उनीहरू छलफलमा थिए। कमेडीहरू, किनभने स्वयं देशको प्रधानमन्त्री कमेडी गाइड्स किडनी फेल भएको छ ती बुढाहरूको बिचरालाई। बिरामी त जो पनि हुन पाउँछ नि, देशको प्रधानमन्त्री बिरामी हुने होइन, राजीनामा दिने हो यदि बिरामी भएपछि। भनेपछि कोही मान्छे बिरामी हुनै सक्दैन भन्ने कुरा हो तपाईँ? सक्दैनन्। देशको प्रधानमन्त्री बिरामी हुने, त्यो पनि निर्वाचनदेखि अहिलेसम्म बिरामी हुने कुरा उहाँले चलाउन सक्नुहुन्न त अर्काले दिए भएको त। बिरामी भन्ने कुरा त कसैले भनेर पहिले नै आउने होइन। यसो गरौँ, तपाईँ मसँग कार्यक्रम चलाउनुहुन्छ, म तपाईँलाई एउटा आग्रह गर्छु, तपाईँले मसँग कार्यक्रम चलाए पछाडि तपाईँ बिरामी पर्नुभयो, उपचार गर्छु म, फेरि स्वस्थ भएर फेरि तपाईँसँग कार्यक्रम चलाउँछु। बिरामी हुँदाखेरि के गर्नुहुन्छ तपाईँ? बिरामी हुँदा म पहिले कार्यक्रम चलाइराख्नुहुन्छ कि तपाईँको घरमा रेस्ट आराम गर्नुहुन्छ? बिरामीको त्यो सिचुएसन हुन्छ, कुन लेभलसम्मको भन्ने हुन्छ, र म बोल्न सक्नेसम्मको लेभल होइन, म तपाईँसँग कार्यक्रम चलाउँछु, आफ्नो कामलाई पहिले प्राथमिकता दिएर फेरि म उपचारमा लाग्छु। प्रधानमन्त्रीले बिरामी भएर, त्यो पनि महिनौ बिरामी भइसकेपछि कुर्सीमा बसेर काम गर्न सक्छन्, हिँड्न सक्नुहुन्न। भन्नुको मतलब यो अहिलेको सरकारका नेतृत्वकर्ता प्रधानमन्त्रीज्यूले चाहिँ काम गर्न सक्नु भएन भने तपाईँको कुरा? काम गर्न सक्ने भए देशको हालत दियो हुन्थ्यो। हामी केमा थियौँ भने तपाईँलाई पक्रिनुको कारणमा मैले थियौँ त्यहाँनिर। कारण भन्दैन, अगाडि एउटा कारण, त्यो कारण भनौँ न, हामीले मजाक गरिरहेको छैनौँ, कुनै हामी सेलिब्रेट पनि होइनौँ कि वा यस्तो फिल्म स्टार। तर ज्ञानेन्द्र साई त सेलिब्रिटी जस्तै हो भन्ने खालको चर्चा छ। हामी सडकबाट काम गर्ने मान्छे हो, सङ्घर्ष गर्ने मान्छे, कुनै फिल्म खेल्ने मान्छे त होइन नि। त्यही भएर मैले मजाक गर्न खोजिरहेको छैन, मैले मेन कुरा भन्न खोजिरहेको के रहेछ भनेपछि हामी तपाईँ र म यहाँ इन्टरभ्यू दिइराखेको छु, तर तपाईँ र म जस्तै युवाहरू भारतका तपाईँको गल्ली ट्रक लहरी देख्नु भएको छ नि, लामो खालको लहरी हुन्छ। काठमाडौँमा त कति सजिलो छ, मौसम पनि कति राम्रो छ। भारतमा 40देखि लिएर 50 डिग्री सेल्सियससम्म टेम्परेचर हुन्छ, डेङ्गुको प्रभाव छ, मच्छरहरू त्यस्तै छ, सडक तातिएर तपाईँको पिच पग्लिने अवस्था हुन्छ। त्यो लहरीको मुनि बसेर मेरो देश नेपाल जान पाऊँ भनेर मान्छे भिख मागिरहेको छ। तर यो देशको प्रधानमन्त्री
बालुवाटारको आफ्नो अफिसबाट आफ्नो त्यही ओल्लो अफिसको क्याबिन सचिवालयबाट उहाँको अफिसबाट उहाँ बस्ने रुममा हिँड्नुभयो भनेर एमेजिङ बनाएर फोटो आउँछ अनि हामी तल बसेर ताली पड्काउँछौँ। यो देशका जनता जसले सक्दैन नि बिरामी भएपछि घर बस्ने। मेरा बाउ बिरामी भयो भने काममा जाँदैनन्, घर बस्छन्। हजुरको बुवा पनि बिरामी हुनु भने घर बस्छ। यो राजनीतिक विषयमा फेरि हामी छिरौँला। त्यो भएर मलाई के गरे, तिनै बिरामी मान्छेले किन पक्रे बिचरा उनलाई नै थाहा छैन। तर तपाईँले त सिडिओ साहबलाई नै थर्काउनु भयो भन्ने खालको कुरा आयो। एकद्वार प्रणालीमा आउनुहोस्, तपाईँहरू हामीसँग सहकार्य गर्नुहोस् भन्दा हामी किन आउने तपाईँहरूसँग, तपाईँहरू को हो र हामी राहत वितरण गर्छौँ भन्ने खालको कुरा आयो अरे। त्यसपछि सिडिओ कसले कुरा गर्यो? जस्तै मिडियामा आएको समाचार त यही थियो नि। एउटा मिडियाको भन्नुहोस्। तपाईँले भन्नुभएको छ एउटा अन्तर्वार्तामा मलाई सिडिओ साहबले चाहिँ यसो भन्नुभयो, सिडिओ साहबले मलाई थर्काएको, मैले सिडिओलाई थर्काएको। के भएको त वास्तविकता? के भनेको छ? ज्ञानेन्द्र साई तैँले पालेको छस् मान्छे भन्नुभएको छ। त्यो भन्ने हो सिडिओले। सरुवा हुनुभयो बिचरा, छुनुभयो, टच गर्ने होइन। भनेपछि तपाईँलाई छोएको कारणले गर्दा सत्यलाई यथार्थलाई म व्यक्तिलाई होइन। यदि तपाईँ सत्य हुनुहुन्छ भने तपाईँमाथि मैले आधारले भने मेरो पतन छ। भनेपछि सिडिओ साहबसँगको तपाईँको त्यो टसलले होइन। यदि सिडिओ साहबको त्यो टसल भइदियो भए बिचरा राजीनामा बाहिर गएर जानुपर्ने अवस्था हुन्थेन। भनेपछि त्योभन्दा नि माथि छ अथवा सरकारले पुरै सरकारले भने सरकारमा पनि छ। जस्तै गृहमन्त्रीहरूले अरू कसले गर्छ र पक्राउ गर्ने काम त के थियो तपाईँसँग? गृहमन्त्रीसँग के छ? व्हाइट बडी काण्ड छ त। गोकुल बास्कोटाको जिन्दगी धराप छ त, छैन? रामाथा बादलले नागरिकता बेच्दाखेरि मजा आइरहेको थियो। नागरिकता बेच्नुभयो उहाँले? अनि किन रोक्या देख्नु भएन? सर्वोच्चमा जानुहोस् नसिद्छ। हामीले मुद्दा हालेर 1.5 वर्ष अगाडि भनेपछि गृहमन्त्रीज्यूले नै के अरे नागरिकता बेचेको? एउटा कुरो सुन्नु न, गृह मन्त्रालयले आदेश नदिँदासम्म जिल्लाको सिडिओले काम गर्दैन। हजुर, यो एउटा प्रक्रिया हुन्छ। तर कर्मचारीले त्यो बिचमा खेल खेलेको हुन सक्छ नि त। अथवा सबै कर्मचारी तपाईँले भने जस्तै सबै कर्मचारी उस्तै भूमिकामा? यस्तो क्या, सिडिओ भनेको सबै कर्मचारी होइन। हि इज द रेस्पोन्सिबल म्यान। उहाँ भनेको धेरै संवेदनशील ठाउँमा काम गर्ने मान्छे हो। उहाँको एउटा सानो निर्णयले राज्यलाई ठुलो क्षति हुन सक्छ। भनेपछि कुरा स्पष्ट के हो भने गृहमन्त्रीज्यूले चाहिँ सिडिओ साहबहरूलाई चाहिँ त्यो नागरिकताको विषयमा त्यो गर्दाखेरि तपाईँले त्यसको विरुद्धमा बोल्नुभयो। तपाईँले त्यसको विरुद्धमा बोल्दाखेरि उहाँलाई त्यो एउटा तसल थियो। पहिले पुरानै कुरा यो किन गरेको लकडाउनको बेला थाहा छ? त्यही त, त्यो पुरानै कुरा तसल थियो र अहिले तपाईँको त्यो केसलाई समातेर सिडिओ साहब के अरे गृहमन्त्रीज्यूले सिडिओ साहबलाई भनेपछि तपाईँलाई पक्राउन बाध्य भयो। त्यो एउटा उनीको रिभेन्ज छँदै थियो। त्यसमाथि मैले राहत बाँडेँ। राहत बाँडिसकेपछि नागरिकले के भने सरकार देखेनन्। नागरिकले हाम्रो अभियानलाई देखे भनेका छन् क्या नागरिकले। सरकार सुतेको बेला यो अभियान आयो भनेपछि उनीहरू आफू पनि राहत बाँड्न नसक्ने होइन, अरूलाई राहत बाँडेको देख्न नसक्ने। किनकि अब हामीले राहत बाँडिदियौँ भने पछाडि त यिनीहरूले सरकारले त भनेको छ हामीले त 80 करोडको राहत बाँड्यौँ, अब श्रमिकहरूले भोगै बस्नु पर्दैन, सरकारको जसले काम गर्छ हामी सबैलाई पाल्न सक्षम छौँ भनेर आजै मात्रै सरकारले सूचना जारी गरेको छ। प्रतिपक्षी दलले आजै मात्रै तपाईँको नेपाली काङ्ग्रेसले चाहिँ आजै मात्रै सबै श्रमिकहरूलाई चाहिँ राहत वितरण गर्नुपर्छ भनेर आवाज उठाएको छ। खै हामीले पनि आवाज उठाएर त हामीले आवाज उठाएनौँ नि त। हामीले के गर्यौँ? तपाईँले काम गर्नुभयो, बाँडे। ल ठिक छ। यहाँनिर तपाईँको कुरा मैले बुझेँ। मलाई पक्राउ गरिसकेपछि पक्राउ गर्नुको मुख्य उद्देश्य भनेको उनीहरू राहत बाँड्न नपाउने भए। उनी जस्तो हामीले राहत बाँडिदिए पछाडि त यिनी त राहतमा पनि त घोटाला गरिरहेछन् यिनीहरूले। 25 रुपियाँ पर्ने नुनलाई न 20 रुपियाँ पर्ने नुनको प्याकेटलाई यिनीहरूले कोटेसन हाल्दाखेरि 25 मा हालेका छन् धेरै ठाउँ। 1600 पर्ने चामललाई यिनीहरूले 2000 मा किनेका छन् धेरै ठाउँ। त्यो त पैसा त सरकारको उनीहरूको होइन, त्यहाँबाट कमिसन खान नपाइने भयो। अनि अर्को कुरा भनेको गरिब दुखीहरूलाई त यिनीहरूले मान्छे मान्दैनन्। किनभने यी त गरिब दुखीका सरकार नै होइन नि वास्तवमा। यो त माडेको सरकार हो र यो पैसावालाको भन्ने कुरा त चाइनाबाट देखिन्छ नि। चाइनामा फँसेका विद्यार्थी उद्धार गर्न भुने, दुबई कतारमा बसेका मान्छे उद्धार गर्न अस्ट्रेलियाबाट ल्याउने भनेको छ। फेरि अब जस्तै कतार मलेसियाबाट ल्याउने कुरा छ भने खै त तथ्याङ्क सङ्कलन गरिरहेको छ सरकारले। कहिलेकाहीँ यो मैले अलिकति जोडेँ मैले। तपाईँले एउटा कुरा मैले गरेँ, तपाईँले ल्याउने भनेको छ भन्नुभयो, कहिले ल्याउने? जस्तै सरकारले अहिले के भनेको छ तथ्याङ्क लिस्ट तयार पारिरहेको अवस्था भनिरहेको छ नि। यो इन्डियामा भारतमा च्यालेन्ज हो यो सरकारलाई। 17वटा राज्यमा हामीले काम गऱ्यौँ। 17वटा राज्यमा सोध्नुहोस् भारतका मान्छेहरूलाई। भारतको राजदूतले फोन स्विच अफ गरेर बसेका थिए। त्यतिखेर सरकारका नेपालीहरूका लागि हाम्रो अभियान भारतमा सबभन्दा एक्टिभ छ। कसका लागि? नेपालीका लागि या नेपालीका लागि? नेपाली भारतमा फँसिएका नेपालीहरूका लागि हामीले काम गऱ्यौँ। 17वटा राज्यमा जति सकिन्छ त्यहाँभन्दा बढी त सरकारको जस्तो हामीसँग त स्रोत छैन। हाम्रो फेरि भारत सरकारसँग त डिलिङ गर्नु पऱ्यो, त्यो डिलिङ गर्ने क्यापासिटी हामीसँग छैन किनकि हामीसँग अधिकार छैन नि त।
त्यतिखेर यहाँ सुतेर बसेँ। यो स्रोतको कुरा गरिहाल्नुभयो, मैले यहाँनिर जोडेँ हजुरलाई। ल्याउने ऊ गर्ने हलानो गर्ने भने यो नाटकबाजी भन्दा पनि ल्याउने भए छिटो ल्याएर आऊ न। क्वारेन्टाइनमा राख्ने भने नेपालका स्कुलहरू खाली छन्, राखे भइगयो त। मैले अस्ति नै भने नि, हामीलाई अधिकार देऊ, आफू सक्दैन भने अधिकार देऊ। ज्ञानेन्द्र साई विदेशमा फँसेका नागरिकले तँलाई 1 रुपियाँ पैसा पनि दिँदैन, त आफै उपचार गरेर निको बना भनेर राज्यले भन्न अधिकार दिएन। तपाईँ सक्नुहुन्छ? 100%। कसरी? तपाईँसँग आधारहरू के छ? कति आधार छ? तपाईँसँग योजना के छ? त्यो सबै छ, म बताउँछु, सुन्नुहोस् न पहिला राम्रोसँग धैर्यका साथ सुन्नुहोस्। 82,000 भन्दा बढी स्वास्थ्यकर्मी छन् यो देशमा। हजुर, बुझ्नुभयो? 25,000 भन्दा बढी यो मेडिकल लाइनमा पढ्ने विद्यार्थीहरू छन्। 82 र 25 कति भयो? करिब करिब तपाईँको 1 लाखको हाराहारीमा भए। त्यसमा तपाईँको 60,000 मान्छे चाहिँ त्यो विदेशबाट आएका मान्छेलाई उपचारका लागि हामी खटाउन सक्छौँ। तर 40,000 मान्छे के गर्नु? खटाउनलाई केही सुविधा अथवा केही योजना अथवा केही त PPE हुन्छ। पहिला भन्नुहोस् न, पहिला स्वास्थ्यकर्मीको कुरा गर्न दिनुहोस्। ती स्वास्थ्यकर्मी भइसक्यो 60, पहिला स्वास्थ्यकर्मीको अभाव हुन्छ भन्ने न हो। 60,000 स्वास्थ्यकर्मी चोखो बच्छन् के। उनीहरूलाई तपाईँको सरकारले जुन स्यालेरी दिइराखेको छ, जुन तलब दिइराखेको छ, जुन कोरोना राहतको फन्ड छ, त्यसअनुसार स्यालेरी खुवाउन सकिन्छ सजिलै। किनभने त्यो पैसा केपी शर्मा ओलीको होइन, हाम्रो ईश्वर पोखरेलको होइन। त्यो त कोरोनाका लागि ल्याएको हो नि त 5 अर्ब। अहिले 9 अर्ब त अझ उसले दिँदैछ, युले दिने कुरा गर्दैछ। भनेपछि तपाईँको कुरा अब त्यो भयो। अब तपाईँलाई के लाग्ला होला भनेपछि क्वारेन्टाइन बनाउनलाई त्यत्रो तपाईँको 70-80 लाख युवाहरू छन्, तर 80 नै लाख त आउने होइन। यहाँ आउने भनेको त्यही 15 देखि तपाईँको 30 लाखको हाराहारीमा आउने हो। उनीहरूलाई नेपालमा राख्नका लागि क्वारेन्टाइन बनाउनु पर्ने हुन्छ। क्वारेन्टाइन बनाउनु पर्दैन, किनकि नेपालमा 35,000 भन्दा बढी के छन्? सार्वजनिक माध्यमिक विद्यालय छन्, 1400वटा कलेज छन्, 10वटा युनिभर्सिटी छन्। प्राइभेटको त कुरा छोडिदिनु, सरकारको मात्र कुरा गर्दैछु म। प्राइभेटका त तपाईँको अब दिए भनेपछि त्यो अलगै पाटोको कुरा हो। 35,000वटा कलेजमा एउटा कलेजमा केही पनि एकजना विद्यार्थी यदि मान्छे अटाएन भने 500 देखि लगेर तपाईँको 5,000 सम्म मान्छे अटाउँछ एउटा कलेजमा। त्यसलाई क्वारेन्टाइन स्टेटमेन्ट बनाउन सकिन्छ सजिलै। अब रह्यो तपाईँको बोइङको भाडाको कुरा, त्यहाँ फसेको मजदुर स्वयं बोइङको भाडा तिर्न सक्ने क्यापासिटीको छ। एउटा प्लेनको भाडा तिर्न सक्ने सबैमा क्यापासिटी छ, एकाध केहीमा नहोला। त्यो त कोरोना फन्डमा आएको पैसाको युज गर्न सकिन्छ। तपाईँको कुरा अनुसार सरकारले कोरोना नियन्त्रण कोषमा भएको पैसा जस्तै ज्ञानेन्द्र साई जस्तै अभियन्ताहरूलाई जिम्मा लगाएर दिनु पर्यो। त्यसबाट विदेशमा फसेका आम नागरिकहरू, विदेशमा रहेका नेपालीहरूलाई चाहिँ ल्याएर क्वारेन्टाइन राख्ने अथवा उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने अथवा के खालका योजनाहरू लाने, त्यसलाई गर्दाखेरि चाहिँ तपाईँ सक्छु भन्ने खालको तपाईँ मजाले सकिन्छ। राज्यले यसो गर्न मिल्छ? किन? तपाईँहरूसँग त्यो योजना गर्नको लागि तपाईँहरू आधिकारिक रूपमा त्यो गर्ने तपाईँहरूसँग दायित्व रहन्छ? राज्यले दियो भने त हुन्छ त। जस्तै अघिको कुरा सकौँ पहिले, जस्तै तपाईँले भन्नुभयो गृहमन्त्रीसँग मेरो तसल थियो, त्यसपछि उहाँले सिडिओ साहबलाई भन्नुभयो मलाई पक्रिनुभयो, तपाईँको कुरा त्यहाँनिर रह्यो। मैले त्यो कुरालाई जोडेँ। तर तपाईँले राहत वितरण गर्दै गर्दाखेरि त्यो राहत वितरण गर्ने स्रोत चाहिँ कहाँबाट आउँछ तपाईँहरूलाई? स्रोत हामीले आफै उठाइरहेका छौँ। कसरी? कहाँबाट? हामी सोर्स अफ इन्कम, तपाईँले जसरी कमाउनुहुन्छ नि यहाँभन्दा बढी नै कमाउँछु मैले पनि यो टेलिभिजन। हजुर। तर यस्तो छ नि, म एउटा कुरा होइन, तपाईँले एउटा कुरा यो किनभने तपाईँलाई त्यो लाग्छ, मैले भनेको मात्रै तपाईँसम्म यो तपाईँले भनेको कुरा सही हो। धेरै मान्छेले सुनिराखेको छ कि नेपालको कुरा यही आइरहेको छ। ज्ञानेन्द्र साई कट्टु लाउने भन्छन्। म CA पढ्न गएको विद्यार्थी हो, 7 वर्ष भारतमा। हजुर, क्यापासिटी नभएर पढ्न गएको होइन। हजुर, म काठमाडौँमा राम्रो बिजनेस गरेर बसेका मान्छे हो। अहिले हाम्रा अभियन्ताहरू नेकपाका कार्यकर्ता जस्ता भोगमरी लागेका छैनन्। हाम्रा अभियन्ताहरू महिनाको 1 लाख 1.5 लाख कमाउने नै छन्। कसरी कमाउने यही सोधिरहेको छु मैले तपाईँलाई। अभियन्ताहरूका लागि तपाईँसँग कुरा गर्नुहुन्छ तपाईँ। हाम्रो अभियानको जिता बराल के हो? प्रोफेसर। हजुर, हाम्रो अभियान डाक्टर नन्द काप्रीहरू के हुन्? होइन, मैले सबै अभियन्ताको लागि भनेको। मेरो प्रश्न केही तपाईँ जस्तै अभियन्ताहरू जो आम नागरिकको लागि, देशवासीको लागि, आम नागरिकको लागि लागिरहनु भएको छ, तपाईँले राहत पनि दिइरहनु भएको छ। मेरो कुरा त सुन्न दिनुहोस्। हामीले 10,000, 15,000, 20,000, 30,000 उठाइराखेका छौँ। विदेशबाट तपाईँहरूलाई चाहिँ सहयोग आउने अथवा यहाँका संस्थाहरूबाट सहयोग पहिला आउने हामीले आफै गरेका छौँ। हामी आफै गर्न सक्ने क्यापासिटी राख्दछौँ। जहिलेको लागि पनि त सम्भव जहिलेको लागि भोलि सम्भव नहोला, त्यो अर्को पाटोको कुरा। तर अहिले त गर्दछौँ हामी। त पछाडि यसलाई बिजनेस एक्सप्लानेसन पनि गर्दैछौँ साथमा। अहिले त हामीले 10,000, 5,000, 15,000, 20,000 उठाएर पहिलो चरणमा हामीले खरिद गऱ्यौँ। दोस्रो चरणमा हाम्रो अभियान र हाम्रो सदस्यहरू विश्वमा अहिले नेकपाका तपाईँको कार्यकर्ता भन्दा 3 भाग बढी छन्। तपाईँको अभियानका सदस्यहरू भन्नाले कस्तो? हाम्रो अभियानका सदस्य, हाम्रो सदस्य कार्डै बाँडेका छौँ हाम्रो अभियानको।
यो अभियान कस्तो खालको अभियान हो? हाम्रो भ्रष्टाचारका विरुद्धमा स्वास्थ्य, शिक्षा र रोजगारका लागिको अभियान। यो अभियान एक दिन यसरी तपाईँ फैलाएर लगेर तपाईँले कुरा गर्नु दिनु, एकछिन मलाई कुरा गर्नु दिनुहोस्। 85 लाख हस्ताक्षर बुझाएको यो अभियानले नटजोक भनेपछि 85 लाख मान्छे ज्ञानेन्द्र शाहीसँग सँगै छ, उहाँहरूको साथमा तपाईँ हिँड्नुहुन्छ र सँगै भएको कारणले गर्दा अभियानमा जुट्नु भएको छ। विदेशमा रहेका हाम्रा अभियन्ता साथीहरू छन्। उहाँ अभियन्ता साथीहरूलाई लास्ट हामीले पहिलोपटक 140 बोरा चामल हामीले किन्यौँ। दोस्रो चरणमा अलिकति नपुग्ने भएपछि हामीले विदेशमा रहेका हाम्रा अभियन्ता साथीहरूलाई कल गऱ्यौँ, जो हामीले सार्वजनिक पनि गरेका छौँ र केही सार्वजनिक गर्न बाँकी पनि छ। हाम्रा अभियन्ता साथीहरूले कसैले 50,000, कसैले 80,000, कसैले 75,000 दिएको कुरा छ। हामीले फेसबुकमा हाले पनि छौँ त्यो कुरा, फोटोसहित त्यो पनि। त्यो कहाँ जम्मा हुन्छ? हाम्रो एकाउन्ट हामीले ओपन गरेका थियौँ, त्यो ओपनबाट त्यो अभियानकै एकाउन्ट छ अथवा व्यक्तिगत तपाईँहरूको आफ्नो खातामा आउँछ अथवा के हो? निजी कुरा हो। तर सरकारले त कुनै पनि जस्तै तपाईँ अभियानमा जुटिरहँदा तपाईँ सामाजिक कार्यमै जोडिरहँदाखेरि स्रोत त खुलाउनु पर्छ भन्ने खालका सरकारको जुन हेर्नु भएन छ तपाईँले। हामीले प्रेस मिटमा भनेको छौँ त्यो कहाँ राखेँ, तपाईँ पनि हेर्नुहोस् न, त्यसपछि मसँग क्वेसन गर्नुहोस्। होइन, मैले तपाईँको कुरा बुझेँ। तपाईँहरूले अभियानले आफ्नो आफ्नै तरिकाले त्यसलाई चाहिँ अभियानको प्रेस मिट गरेर हामीले मैले त्यो बुझेको छु, मैले मात्रै भन्न खोजेँ ती सोर्सहरू चाहिँ तपाईँले खुला रूपमा जस्तै हाम्रो चाहिँ अभियानकै कोषमा जम्मा हुन्छ, विभिन्न देशबाट कुनै नागरिकबाट यति, कुनै संस्थाबाट यति, यसरी आउँछ भनेर सरकारलाई बुझाएर सरकारसँग अनुमति गरेर पनि त तपाईँहरू जान सक्नुहुन्छ नि त राहत वितरणमा भन्ने कुरा मेरो। गरे होइन, नगरे जस्तो लाग्छ तपाईँले? वडा अध्यक्षलाई मैले कुरा गरेँ होइन, के भन्नुभयो थाहा छ तपाईँलाई? चामल ल्याएर आउनुहोस् ज्ञानेन्द्रजी, गोदाममा राख्नुहोस्, तपाईँले कति ल्याउनु भयो लिस्ट तयार पार्नुहोस्, चाबी ल्याएर जानुहोस्। ए भनेपछि उहाँहरूले वडाबाट बाँडे तपाईँले सहयोग गर्नुहोस् भन्ने खालको कुरा? होइन, वडाबाट बाँडे पो हुन्थ्यो त, बाँड्दैन र पो टेन्सन छ त, त्यो फेरि उनीहरूकै घरमा गइहाल्छ क्या भित्रबाट। 50,000 यो सरकारको अभियानलाई सहयोग गर्ने पहिलो घोषणा गर्ने हाम्रो अभियान हो। यो पनि हेक्का रहोस् यो सरकारलाई। जब यो सरकारको कोरोना रिलिफ फन्डमा कति थियो थाहा छ हजुरलाई? 6 लाख रुपियाँ थियो सुरुमा हामीले घोषणा गर्दाखेरि। अहिले कति छ थाहा छ? 2 अर्बभन्दा बढी छ। यो सरकारलाई हेक्का रहोस्, सरकारलाई साथै गरेको, सरकारलाई सहयोगै गरेको हामीले। यसले सरकारले जो बेलेम गरेको छ नि आफै गर्न खोज्यो भनेर, यो झुट हो। सबभन्दा पहिला यो सरकारका यही सरकारमै रहेको पार्टीलेसम्म तपाईँको हामीले यति फन्ड हाल्छौँ यो कोरोना राहत कोषमा नभनेको अवस्थामा हामीले हालेको हो। तर यिनीहरूले त्यो पैसाको के गरे? दुरुपयोग के गरे? औषधि किने कि किनेन? पिपी लाउनु भएको छ सरकारले दिएको? पिपी भने के भने हजुरलाई सबै मस्त थाहा हुन्छ सबैलाई। जुत्ताको सेट हुन्छ, टोपी हुन्छ, चस्मा हुन्छ, पन्जा हुन्छ, सुरुवाल हुन्छ, माथिको जकेट हुन्छ, मास्क हुन्छ। तर पिपी के छ थाहा छ नेपालमा? धरानको मेडिकल कलेजमा के आयो थाहा छ? बिपी गरेर स्वास्थ्य विज्ञान प्रतिष्ठानमा माथिको जकेट मात्रै। अनि कसले खायो थाहा छ? ईश्वर पोखरेलको छोरा, विष्णु पौडेलको छोरा मिस्टर ओम। यो तपाईँले भुलिरहनु मात्रै भएको छ कि प्रमाणकै हिसाबले? प्रमाण मैले लिएर 54 करोडको छ, देखाइदेऊ भने मैले देखेर प्रमाणसहित पेश गरेका छौँ। मुद्दा पनि हालिसकेका छ। केमा? अख्तियार अनुसन्धान आएको मेरो तपाईँले हाल्नुभयो? हाम्रा मित्रले हाल्नु भएको छ, माननीय सांसदज्यूले हाल्नु भएको छ, रमेश पौड्यालज्यूले। एउटाले त हालेको छ नि कमसेकम। मैले जोडेँ यहाँ एउटा कुरा सुन्नु न, अब त्यो कोरोना राहत कोषको पैसा लगेर उनका सन्तानहरू खाने भयो कि? यो त अविश्वास भयो क्या। भनेपछि तपाईँ भन्नुहुन्छ स्वास्थ्य सामग्री खरिदको मलाई एउटा कुरा भन्नु, स्वास्थ्य सामग्री खरिदमा जुन कुरा बाहिर आयो त्यसलाई आधार मानेर तपाईँले यो कुराहरू भन्नु आधारमा गरिराखेका छन्। चामल चोर्या देख्नु भएन बुढा नीलकण्ठमा? त्यो तपाईँले भने मैले कुरा तपाईँको कुरा बुझेँ। अनि मैले एउटा कुरा सबै बुढा नीलकण्ठकै वडा नहुन नि सक्छ भन्ने मेरो कुरा। मेरो कुरा तपाईँले रोकेँ मैले अलिकति। जस्तै नागरिक अभियन्ताहरूले तपाईँहरू जस्तै अभियन्ताहरू तपाईँ अभियन्ता भनेर आफूलाई रुचाउनुहुन्छ। मैले के भने तपाईँहरू जस्तोले नेपाल सरकारलाई अथवा जुनसुकै सरकार सत्ताको सरकार आउँदाखेरि, जुनसुकै राजनीतिक दलको सरकार आउँदाखेरि उहाँहरूलाई गाली नगरिकन, उहाँहरूलाई सहकार्य गरेर, राजनीतिक नेताहरूलाई तपाईँहरूले दबाब नदिइकन सल्लाह सुझाव दिएर सँगसँगै तपाईँहरू हिँड्न सक्नुहुन्थ्यो सकारात्मक ढङ्गले। तर जति पनि अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई गाली गर्नै पर्ने, सरकारलाई गाली गर्नै पर्ने, नेतालाई गाली गर्नै पर्ने, त्यो किन हुन्छ भन्ने मेरो धारणा त्यो मात्रै हो। यिनीहरू भ्रष्ट भएर त्यस्तो हुन्छ। यदि तपाईँको औषधिमा घोटाला नगर्दा भइदियो त सरकारलाई मान्छेले फुलको गुच्छा फालेर स्वागत गर्थे। यदि चामल नचोर्दिया भइदिया गुच्छा फालेर गर्थे। भोकै नागरी रुँदाखेरि पनि तपाईँको वडा कार्यालय बन्द नभएको भएले मान्छे नागरीले गुच्छा फाल्थे। तपाईँ र म यसरी यहाँ डिबेट गर्न सजिलो छ क्या, किनकि क्यामेरा छन् चारैतिर, कोठा छ। हिँड्नुहोस् क्या कलङ्कीको चोकमा हिँड्नुहोस्, 18 महिनाको सुत्केरी, 18 दिनको सुत्केरी, हातमा काखी च्यापेको बच्चा बोकेर 6 दिनदेखि खाएको छैन भनेर आँखाबाट आँसु झार्छ नि,
त्यतिखेर थाहा हुन्छ कि यो सरकार छ कि यो सरकार हो कि यो मानव हो कि दानव हो भन्ने कुरा त्यतिखेर थाहा हुन्छ। त्यसलाई कहिले कि सकारात्मक ढङ्गले कसरी वाट इज दिस के छ त्यो भने एउटा कुरा सुन्नु न, तपाईँ कुन सकारात्मक ढङ्गले हेर्नुहुन्छ त्यसलाई मलाई बताइदिनुहोस् न। जस्तै ज्ञानेन्द्र साई त्यहाँ ज्ञानेन्द्र साईको कुरा नो नो मैले भने जस्तै तपाईँ जस्तै एकजना अभियन्ता त्यहाँ पुग्नुभयो त्यो अवस्था देखियो र त्यसलाई सही ठाउँमा लगिदिन सकिन्थ्यो नि। सही ठाउँमा सरकारको विरोध नगरिकन सरकारले पहुँच नपुगेको र त्यहाँ नपुग्या हो। तपाईँलाई एउटा कुरा भन्छु नि, म उदाहरणका लागि मैले काम गरेको छु कि मैले त्यहाँ बताउन आएको होइन, म सेलिब्रेटी होइन त्यही भनेको छु नि त, मैले काम गरिरहेको छु र मैले एक्सपिरियन्स बताउने हो। तपाईँले भन्नुभयो त्यो बताएर उठाएर लिएर जानुपर्थ्यो। कति नम्बर वडा पर्छ थाहा छ? 14 नम्बर र 16 नम्बर पर्छ। 14 नम्बर वडाकी वडा अध्यक्षले त्यहाँ राहत नपाएर तोडफोड गरेको छ मान्छेले, अनि त्यो लगेर कहाँनिर राख्ने? तातो घाममा तताएर राख्ने उसलाई। भनेपछि सरकारको पहुँच त्यहाँसम्म पुग्नु पर्थ्यो, पुगेन भन्ने। सरकारको पहुँच पुग्यो भने त हामीलाई कुनै मतलबै छैन नि। सरकारको पहुँच यदि गरिब कहाँ पुग्नु पर्यो? तपाईँले मैले झुट बोले होइन, यो भिडियो सहित छ, हेर्नुहोस् त्यहाँ। हामीले राहत अब यो समस्या समाधान कसरी होला? यो समस्याको समाधानका लागि सरकारले तपाईँको ट्रान्सप्यारेन्सीका साथ काम गर्नु पर्यो। खै काम गरे हेर्नुहोस् त। सरकार बिजोग के छ? कोरोनाको के छ? कोरोनातिर छैनन् तिनीहरू, कहाँ छन् दाजु? कुर्सी तानमा छन्, रसाकसीमा छन्, राजनीतिक रसाकसीमा। ल हजुरको 200 करिब 290 या 295 वटा राष्ट्र छन् भन्छन् विश्वमा। मलाई पनि एक डाटा दाजु होइन, 212 वटा राष्ट्रमा कोरोना लाग्यो भन्छन् अहिले। कति राष्ट्र छन् आई डोन्ट नो, तर 212 वटामा लाग्यो अरे राष्ट्र। त्यो मेरो डाटा अहिलेको गलत पनि हुनसक्छ, 200 कतिवटा राष्ट्र छन्, मैले पनि त्यसमा अध्ययन, तर 212 वटा राष्ट्रमा कोरोना लाग्यो। त्यो एउटा मात्रै राष्ट्रमा नेपालको जस्तो दानवीय चरित्र देखाउनुहोस्, म यिनीहरूको अगाडि लम्पसार पर्न तयार। तर नेपालमा सुन्नु, विश्व कोरोनाले रोएको छ, नागरिक कोरोनासँग तडपिरहेका छन्, मान्छे लकडाउनमा छ, विदेशमा नागरिक तडपेर रात दिन रोइरहेको छ। हामीले कम्बोडियाको होटलमा बसेका मान्छेलाई उद्धार गरेका छौँ। युएईको घरको, दुबईको तपाईँको घरभन्दा बाहिर मान्छेले निकालिसकेपछि हाम्रो अभियन्ता गरेर सहयोग गरेका छौँ। भारतका 17 वटा राज्यमा हामीले अहिले गर्न सकेका छैनौँ, जति सक्यौँ त्यति गऱ्यौँ हामीले। तर यो सरकार त्यतिखेर सुतेर बस्यो। अहिले अब यहाँ सुन्नुहोस्, सबै मान्छे कोरोनासँग लड्दैछ, यिनीहरू राजनीति गर्दैछ। त प्रधानमन्त्री हुन्छस्, म प्रधानमन्त्री हुन्छु, यस्तो विश्वमा कहीँ छ? ओल्डमै कहीँ छ? अझ तपाईँ भन्नुहुन्छ हामी सबै भन्छौँ, सरकारको साटो समर्थन हुनु पर्थ्यो। मेरो कुरा त्यो होइन, धेरै सरकार पक्षका मान्छेको यहाँ सुन्नु, यो विश्वमै नभएको काम भइरहेछ सर, विश्वमै। यो कोरोनाको बेला त सबैजना मिलेर, प्रतिपक्ष मिलेर, कोरोनाको बेला ज्ञानेन्द्र साईले राहत बाँड्यो, ल ठिक छ, मैले केही बिराएँ होला, ल ज्ञानेन्द्र बाबु तिमीले राहत बाँड्यौ, अर्थात् ल आऊ है सहकार्य गर्नुपर्छ है सरकारसँग, र उ गरौँ, यसो गरौँ है, हलानो गरौँ, हामी सहकार्य गर्न तयार छौँ है, बरु हामी एकजना कोही प्रतिनिधि पठाउनुपर्छ कि के गर्नुपर्छ, नीति बनाऊ है भन्ने कि राहत बनिरहेको मान्छेलाई बिना कसुर ल्याएर 8 दिन हिरासतमा राखेर सम्मानित सर्वोच्च अदालतको अगाडि लज्जित भएर भाग्ने। सर्वोच्च अदालतले बिना कसुर पक्राउ गर्यो भनेर नासियतसहित मलाई फैसला गरेछ भने अब ती पक्रिने मान्छेका विरुद्धमा ज्ञानेन्द्र साईले मानहानिको मुद्दा ठोक्छौँ हामी भने यो सरकार कस्तो सरकार? अझ यसलाई स्वागत गर्नु, ताली पट्काउँ। मैले स्वागत र ताली पट्काउने भन्ने कुरा थिएन। मेरो कुरा चाहिँ के हो? सहकार्य। एउटा कुरा सुन्नुहोस्, मान्छे आज तपाईँको यो सरकारको चरित्र कहाँबाट देखिन्छ भने कोरिया, दक्षिण कोरिया, उत्तर कोरिया, दक्षिण कोरिया, मलेसिया, दुबई, कतार, इन्डिया काम गर्न गएका मजदुरले के गर्छ दाजु? इकोनोमिक स्टाइलमा सोचौँ क्या, दिमागको इकोनोमिक स्टाइलमै सरकारलाई भन्छु म। त्यहाँबाट रेमिटान्स आउँछ, त्यो रेमिटान्सले यो मुलुक चल्छ। ती गएका मान्छेहरूले देशलाई फाइदा गरेका छन्। तर चाइनामा पढ्न गएका विद्यार्थी धनीका सन्तानहरू थिए, उनलाई प्लेन पठायो। तर दुबईमा काम गर्न गएको त गरिब मजदुरको छोरा जान्छ नि, त्यहाँ गऱ्यो। अनि अर्को कुरा थाहा छ, प्रहरीको भत्तासम्म काट्न खोजेका थिए आफू भ्रष्टाचार गरेर खानलाई। हामीले बेसरी विरोध गऱ्यौँ, चौतर्फी विरोध भएपछि त्यो रोकिएको छ। अहिले प्रहरी मान्छे होइन। मलाई एउटा कुरा बताइदिनुहोस् तपाईँले आज। प्रहरीमा यहाँ सुन्नु न, प्रहरी मान्छे हो कि होइन? मान्छे हो नि। प्रहरीलाई कोरोना लाग्छ कि लाग्दैन? लाग्छ नि। खै देख्नु भएको छ पिपिई लगाएको? कुनै पनि तपाईँको बाटोमा चेक गर्ने प्रहरीले पिपिई लगाएको छ? छैन। त्यो पिपिई डक्टरले लगाएको देख्नु भएको छ? यिनीहरूले पिपिईमा पनि घोटाला गरे, थर्मल गनमा पनि घोटाला गरे। 3500 रुपियाँ पर्छ थर्मल गनको त्यतिखेर, अहिलेको प्राइस। त्यतिखेर पहिला 16 देखि 1700 रुपियाँ पर्छ थर्मल गन, तर यिनीहरूले त्यो थर्मल गनलाई 15,000 मा किनेका छन्। अझ हामी भन्छौँ वाह सरकार,
हामी बौलाउने होइनौँ, हामी पागल होइनौँ, हामी केपी ओली जस्तो हावा होइनौँ। त्यो यस्तो गरेर जनवाद मक्सवाद भन्यो, लेनिनवाद भन्यो, जनता भुट्यायो, अनि मदन भण्डारीले बनाइदिए बाटोमा मदन भण्डारीका लागि भोट हाल भन्यो, आफू संसद भयो। होइनौँ हामी त्यो। हामी यथेष्ट डाटा प्रमाणसहित बोल्छौँ र यो सरकारलाई सबैभन्दा पहिला साथ र सहयोग गर भन्ने व्यक्ति म ज्ञानेन्द्र शाही हो। किनकि यो सरकारले मलाई 3 पटक पक्राउ गरेको थियो, एक पटक खुट्टा भाँचेको थियो, एक पटक ज्यान लिने हमला गरेको थियो सरकारले। गर्दाखेरि पनि मैले पहिलोपटक पत्रकार सम्मेलन गरेर लकडाउन हुने बित्तिकै सरकारलाई साथ गर, समर्थन गर, सरकारको साथमा जानुपर्छ भनेका भिडियो अहिले पनि तपाईँले भेटाउन सक्नुहुन्छ। तर हामीले साथ दिँदा हामीले आर्थिक सहयोगको पनि घोषणा गरेको यो सरकारलाई। त्यति गर्दाखेरि पनि के भयो, यिनीहरू सुध्रिएनन्। यिनीहरू त जनताले आर्थिक सहयोग गर्ला न, त्यही लट्काउँला भनेर बसेका रहेछन्। लट्काए। अब यसो भनिरहँदाखेरि मैले हजुरसँग बुझ्न खोजेँ, जस्तै यो आवाज तपाईँ जस्तै थुप्रै ज्ञानेन्द्र शाहीहरूबाट आवाज आउन सक्छ, आवाज आइरहेको छ, र तपाईँहरू आफै चाहिँ सरकारलाई जहिले पनि गाली गरिरहने, राजनीतिक दललाई गाली गरिरहने, तपाईँहरू आफै राजनीतिक दलमा किन जानुहुन्न? तपाईँहरू त्यसो भए जनताको अभिमत लिएर त्यहाँबाट आएर तपाईँ सरकारमा मेरो बुझाइ समावेश सक्नुहुन्छ? सुन्न, मेरो बुझाइ कस्तो भने हामीले गाली गर्यो भन्नुहुन्छ, त्यो तपाईँको पहिला त बोली फिर्ता लिनुहोस्। होइन, मैले भन्न खोजेको जस्तै तपाईँले भन्नुभयो हाम्रो अभियानमा 85 लाख चाहिँ सदस्य छ, 85 लाख जोडिनु भएको छ भन्नुभएको छ। 85 लाख भएका मान्छेहरू किन तपाईँहरू हस्ताक्षर बुझायौँ त हामीले? हस्ताक्षर भनेको त 85 लाख हस्ताक्षर सिग्नेचर सहित। त्यो हस्ताक्षर भनेको त 85 लाखकै अनुमान हो नि त तपाईँहरू? अनुमान होइन, रियालिटी हो। ल त्यो रियालिटी तपाईँको कुरा यहीँनिर जोड्यो कि 85 लाख तपाईँहरूसँग छ भने तपाईँहरू आफू चाहिँ त्यो ठाउँमा पुगेर उहाँलाई दबाब दिनको लागि त्यसरी किन जान सक्नुहुन्न र बाहिर बसेर सरकारकै लागि? एउटा कुरा के बुझ्नुहोस् भने फर्स्ट प्रायोरिटी हामीहरूले यिनीहरू सुध्रिउन् भन्ने हो। यदि यिनीहरू सुध्रिएर जनताको हितमा काम गर्छन् भने भोट हाम्रो यिनीहरूलाई नै हाल्छौँ हामी। हामीलाई कुनै राजनीति गर्नु छैन। यदि यिनीहरू सुध्रिएनन् भने हामीले यसलाई जरो उखेलेर फाल्न पनि आउँछ, त्यो गर्छौँ हामी। त्यसमा तपाईँ ढुक्क हुनु। भनेपछि हामी अभियन्ता हो, हामी अभियन्तामै रहन्छौँ, अभियन्ता भएरै बस्छौँ, सरकारका हरेक कामहरूमा, नराम्रो कामहरूमा, नकारात्मक कामहरूमा आलोचना गर्छौँ, आवाज उठाउँछौँ, हामी यसरी नै चल्छौँ भन्ने अहिले हामी तत्काल त्यो छौँ। अब आउने कुरामा यदि जस्तै केपी ओलीको विरुद्धमा हामीहरू लगायतको टोलीले मुद्दा हाल्यो, हाम्रो प्रेम कैदीले मुद्दा दर्ता गर्नुभयो, भ्रष्टाचारको केसमा मुद्दा दर्ता भएको छ प्रधानमन्त्रीको विरुद्धमा सर्वोच्च उसमा अख्तियार अनुसन्धान आयोगमा। अब अख्तियार अनुसन्धान आयोगले दर्ता भएको मुद्दालाई आधार मानेर केपी ओलीको सम्पत्ति चेक गर्नुपर्छै पर्दैन, उनले गरेका कामहरू गर्नुपर्छै पर्दैन, तर गरेन। किनकि केपी शर्मा ओलीसँग सत्ता र शक्ति छ। अब त्यो सत्ता शक्ति कहाँबाट आउँछ? जनताबाट आउँछ। अब जनता जागरुक भएर त्यो सत्ता शक्तिबाट उसलाई निकाल्नु पर्यो, बल्ल कारबाही हुन्छ। त्यो निकाल्नु पर्ने ठाउँमा यदि जानुपर्छ भने हामी जान्छौँ। तपाईँले एउटा अन्तर्वार्तामा भन्नुभएछ, एक दिन मलाई अर्थमन्त्री एक दिन मात्रै बनाउने हो भने म कायापलट गर्छु। कायापलट होइन, हामी पोलिसी मेकिङ गर्छौँ। जस्तै काम गर्ने अर्थमन्त्रीले होइन, अर्थमन्त्रीले तपाईँको पोलिसी मेकिङ गर्ने। मैले जोड्न खोजेको तपाईँले जस्ट भन्नुभएछ त्यो भन्नुको तात्पर्य के हो? र अरू नेताहरूले भने जस्तै भएन र त्यो अरू नेताहरूले हामी यस्तो गर्छौँ, चुनावमा हामी यस्तो गर्छौँ उसो गर्छौँ भनेर आम नागरिकको, आम मतदाताहरूको मत बतुलेको जस्तै तपाईँले त्यो भनेको त त्यस्तै भएन? भने होइन नि त, म केपी शर्मा जस्तो घर सुती खाना पुग्छ भने होइन नि त। त्यसको पछाडिको लजिक बुझ्नुहोस्। के छ, के गर्नुहुन्छ तपाईँ? सुन्नुहोस्, पहिला कुरा भनेको अर्थ मन्त्रालयले अहिले गर्ने भनेको ठुलो इकोनोमिक्स रिसेसन आउँदैछ, सबभन्दा ठुलो कुरा त्यो बुझ्नुपर्छ। हाम्रो प्रोडक्टिभ सेक्टर, हाम्रो सर्भिस सेक्टर, यसमा ठुलो हरास आउँदैछ। अहिले सर्भिस सेक्टरलाई टाइट गरेर प्रोडक्टिभ सेक्टरलाई उकास्ने हो, होटल रेस्टुरेन्ट बस व्यवसाय बाहेक। अनि हाम्रो जुन इन्ट्रेस्ट छ, जुन मान्छेले लोन लगाएको छ ब्याङ्कबाट, त्यो इन्ट्रेस्टले गर्दाखेरि मान्छेले इन्ट्रेस्ट तिर्न सक्दैन अब ब्याङ्कमा, किन बिजनेस भएको छैन। कतिपय होटलहरू तपाईँको डुब्ने अवस्थामा छन्, कतिपय होटलमा राष्ट्र ब्याङ्कले निर्णय गर्ने के गर्ने, जति पनि तपाईँको नागरिकहरूले लोन लगाएको छ लोन तिर्दिने होइन, अर्थात् त्यसलाई तपाईँको पेन्डिङ गराउने। पहिला त्यो त भइसकेको छ, किस्तालाई चैतसम्म गरेको छ, असारसम्म गरेको छ। कोरोना चैतसम्म जान्छ, असारमा कहाँबाट तिर्छ मान्छेले? हावातालको कुरा गर्ने, हावा निडे भयो। त्यही भएर त अर्थमन्त्रीले अलिकति दिमाग लाउनुहोस् भने तपाईँले। अनि अर्को के भने त्यो इन्ट्रेस्ट जो हुन्छ त्यो इन्ट्रेस्ट चाहिँ तपाईँको राष्ट्र ब्याङ्कले तिर्दिने हो, किनभने व्यापारीहरूलाई गाह्रो नहोस्, ब्याङ्क पनि डुबोस्, व्यापारी पनि नडुबोस्। ब्याङ्कलाई पनि त्यो जो तिनीहरूले लगाएको इन्ट्रेस्ट तिर्ने होइन, किनभने उनीहरूले बेनिफिटको लागि गरे हो। त्यो इन्ट्रेस्ट रेटलाई घटाएर ब्याङ्क पनि नडुबोस्, यता व्यापारी पनि नडुबोस्, दुईटालाई मध्यनजर गरेर त्यो गर्ने। अर्को राष्ट्र ब्याङ्कले कमर्सियल ब्याङ्कहरूलाई रेपो रेट हुन्छ, सिआरआर हुन्छ, एसएलआर हुन्छ,
ती रेटमा तलमाथि गर्ने। अर्को भनेको टप 10 जो नेपालका उद्योग व्यवसायहरू छन् जोसँग पैसा छ तिनीहरूलाई तपाईँको यतिखेर ट्रेजरी बिल, बोन्ड पेपर यिनीहरू इस्यु गरेर क्यास कलेक्सन गर्ने। अर्को कुरा भनेको जुन राहत कोषमा आएको फन्ड छ यो फन्डलाई पारदर्शिताका हिसाबमा प्रयोग गर्ने अनि विदेशमा रहेका आफ्ना देशका नागरिकलाई नेपाल ल्याएर क्वारेन्टाइनमा राखेर त्यो सेवा र सुविधा दिने। यही बजेटबाट 15 खर्ब 32 अर्बको बजेट छ नि, यही बजेटबाट हामी गरेर देखाउन अर्थमन्त्रीलाई अहिले पनि हामी च्यालेन्ज गर्छौँ। तपाईँले सुरुमा भन्नुभयो म 6 वर्ष इन्डिया गएर सिए पढेँ, सिएको विद्यार्थी हुँ भन्नुभयो। तपाईँले सिए पास गर्नुभयो? छैन, मेरो बाँकी छ। तपाईँले सिए त पास गर्नु भएको छैन अनि देशको अर्थमन्त्री एक दिन मलाई भनाउनु भयो भने म कायापलट चाहिँ गर्छु भन्नुहुन्छ। फेरि यो सबै हावादारी कुरा गर्न हाम्रै नेताहरूको जस्तो कुरा भएन यो? तपाईँ मसँग डिबेट गर्नुहोस् न न त कसरी त एउटा सिए नेपालको सुन्नु न, नेपालको कर नीतिमा पुरै कुरा गर्नुहोस् न। यदि तपाईँ च्यालेन्जै गर्नुहुन्छ भने मैले होइन तपाईँसँग मैले च्यालेन्ज गर्न खोजेको मात्रै होइन, मैले भनेको तपाईँ आफू सिएको विद्यार्थी बन्न रुचाउनुहुन्छ, सिए पास गर्नु भएको छैन अनि मलाई एक दिन अर्थमन्त्री बनायो भने म देशमा पुरै अर्थतन्त्रलाई चाहिँ एकदम वृद्धि गरिदिन्छु, अर्थतन्त्रमा चाहिँ एकदम नयाँ इतिहास कोरिदिन्छु, विकासका योजनाहरू अगाडि सारिदिन्छु भन्नुहुन्छ। त्यो कारणले विकासका योजना भने हो कि मैले ऊ भने अर्थतन्त्रसँग सम्बन्धित कुराहरूलाई तपाईँले जुन भन्नुभएको छ सम्बन्धित कुराको कुरा गरे। अनि सिए पढ्दाखेरि कति वर्ष पढ्नुपर्छ भन्नुहोस् न मलाई। मलाई त सिएको त्यति नलेज छैन। तपाईँले भन्नुभयो म विद्यार्थी हो भन्दा तपाईँले सिएको विद्यार्थी भयो, मैले सकिनँ पास गर्न भन्नुभएको छ। मैले सकिनँ भनेको छ, म विद्यार्थी हूँ, पास गर्न बाँकी छ भन्दैछु। अलिकति होसियारका साथ क्वेसन सोध्नुहोस्। होइन, यही कुरा तपाईँले अर्को ठाउँमा पनि भन्नुभएको छ, त्यो कारणले मैले तपाईँलाई प्रश्न गरेँ। ल सिएको विद्यार्थी पास नगरेको एउटा अनि यसो भने त्यसमा एउटा क्वेसन सोध्नुहोस् न त, 10 क्लास पास गरेर मान्छेले देशको प्रधानमन्त्री कसरी चलाइरहेछ होला भनेपछि अरू जे हुन्छ आफू पनि त्यही भन्ने भने तपाईँको आफू त्यही भनेको कुरा होइन। तपाईँको सोच त्यो हो नि? कसरी सोच भयो? मैले किन पास गर्नु पर्यो? प्रधानमन्त्री त 10 कक्षाले पास गरेर तपाईँले एउटा कुरा बुझ्नु भएन। संसारमा किताब पढेका मान्छेले मात्रै संसार बदल्छन् भन्ने तपाईँको सोच छ नि। हो, मैले यही त्यो सोच तपाईँको 100% घटिया। म यसैमा थिएँ। न यहाँ सुन्नुहोस्, कसरी भन्न खोजेको अमेरिकाको इतिहासमा एकजना मान्छे देखाउनुहोस् पिएचडी गरेको तपाईँको राष्ट्रपति भएको। मेरो देशमा त्यसो भए हाम्रो प्रधानमन्त्रीले गाली गर्नुको चारवटा काम गर्न सक्नु भएन भने काम गर्नलाई किताब पढ्नै पर्छ भनेर नेपालमा 3 देखि 4 जना मान्छे प्रधानमन्त्री भएको छन्, पिएचडी गरेका। खै त कहाँ छ? किताबी ज्ञान र अरू ज्ञान फरक हुन्छ, बुझ्नुभयो? यो कुरा अब मलाई तपाईँले अब अर्को कुरा, विनोद चौधरीले कति पढाएको छ? इकोनोमीमा विनोद चौधरीले पिएचडी गरेको छ? छैन। विनोद चौधरीको अन्डरमा अहिले पनि 125 जना मन्त्री बढी सिएले काम गर्छ। सिए फेल विद्यार्थी हो। तपाईँको कुरा अनुसार शिक्षा हुँदैन, व्यावहारिक ज्ञान पनि त्यसमै मैले किताबी ज्ञानको कुरा आफ्नो ठाउँमा छँदैछ, नलेज व्यावहारिक ज्ञान चाहिन्छ। सिएको तपाईँ गएर अहिले पनि हेर्नुहोस् त्यहाँ। अब मलाई तपाईँले र्याङ्क ल्याएको, अब तपाईँले मलाई अल इन्डिया र्याङ्क। अब हामी एउटा सानो कुरा गर्छौँ, त्यसपछि केही कुराहरू तपाईँसँग राजनीतिक कुराहरू पनि हामी गर्छौँ। अब यो कोरोना त्रास झन् बढिरहेको अवस्था छ, एकपछि अर्को साता गर्दै लम्ब्याइरहेको अवस्था छ। सरकारले यो कोरोनालाई कसरी निर्मूल गर्न सकिन्छ अथवा यहाँबाट आम जनतालाई बिस्तारै कसरी निकाल्न सकिन्छ? लकडाउन कहिलेसम्म अन्त्य होला? सरकारले के गर्नु पर्ला अथवा गतिविधिहरू के गर्नु पर्ला? तपाईँहरूले के गर्नुहुन्छ? होइन, अब यो कुरा तपाईँले गऱ्यो भने फेरि यो हावा कुरा गर्ने भन्नुहुन्छ त। भन्नुहोस्, तपाईँले भन्नुहोस्। यो मलाई जस्तो लाग्छ तपाईँहरू यो निसरै देखेर मलाई सबभन्दा ठुलो कुरा, किनभने इकोनोमीमा मैले हावा तल्ला कुरा गरेँ होइन। अर्थमन्त्री जो कुरा गर्नुभयो नि, साँच्चै भने म ग्यारेन्टीका साथ भन्छु, दिएर हेर्न एक दिनको म विदेशका नागरिक नेपाल ल्याउँछु कि ल्याउँदैन त्यो दिन मान, किन हावामा कुरा गरे होइन। यो देशको इकोनोमी कति छ भने 15 खर्ब छ, त्यसमा 9 खर्बको रिकरेन्ट एक्सपेन्डिचर छ। त्यसलाई रिडक्सन गराएर करिब तपाईँको मिनिमम रिकरेन्ट एक्सपेन्डिचरलाई 4 खर्बमा जान सकिन्छ। क्यापिटल एक्सपेन्डिचर कति छ? 3 खर्ब 20 अर्ब रुपियाँ छ। त्यसलाई अझ तल झारेर 1 खर्ब मात्र गर्न सकिन्छ, किनभने यतिखेर विकास भन्दा पनि मान्छे बचाउने कुरा हो। त्यो बाँकी भएको करिब 3 देखि 4 खर्ब रुपियाँले कोरोनाको बिरामीलाई मान्छेलाई पनि ल्याएर उपचार गर्न सकिन्छ। प्लस तपाईँको हाम्रो 5-6 अर्ब अहिले उसले युले दिएको 9 अर्ब रुपियाँ गर्ने हो भने 5 + 9 करिब तपाईँको 12, 9 + 5 भनेको 13-14 अर्ब हुन्छ। 13 देखि 14 अर्ब मानौँ। त्यो 14 अर्ब रुपियाँ प्लस यताबाट रिडक्सन गरेको पैसा 3 देखि 4 खर्ब हुन्छ। त्यो पैसा र त्यो पैसालाई दुईटालाई जोड्यो भनेपछि कोरोनालाई सजिलैसँग कोरोना विदेशमा फँसेका मान्छेलाई पनि नेपालमा ल्याएर उपचार गर्न सकिन्छ, उनीहरूलाई सञ्चो पनि पार्न सकिन्छ। अनि सजिलैसँग तपाईँको जुन ब्याङ्क डुबेका छन्, जसरी तपाईँको सर्भिस सेक्टरमा लगानी गर्ने होटल रेस्टुरेन्टहरूको तपाईँको बिल छ, गाडी भेहिकलहरू मान्छेले लोन लगाएको छ, तिनीहरूको इन्ट्रेस्ट पनि तिर्न पाउँछ, तर त्यो गर्दैनन्।
अर्थमन्त्रीले यो यसरी जसरी मैले भनेको छु त्यसरी एकपटक तपाईँ अर्थमन्त्री कहाँ पुगेर यो डाटा दे भन्नुहोस् न। अब कोरोना त्रासलाई कसरी निर्मूल पार्न सकिला त तपाईँ छोटो माइटमा त्रास पार्नलाई त यसो गर्नु पऱ्यो नि। कोरोना त्रासलाई निर्मूल पार्नलाई त सबभन्दा ठुलो कुरा त सरकार एक्टिभ हुनु पऱ्यो, नागरिकहरू पोजिटिभ हुनु पऱ्यो। नागरिकहरूलाई हामीले सरकारले के गर्नु पऱ्यो भने जस्तो नागरिक काठमाडौँमा भोकभोकै छ, कोरोनाभन्दा अब भोकले मर्ने अवस्था आइसक्यो। भोकले मर्छ मान्छे, कोरोनाले मर्न नमर्ला आफ्नो ठाउँमा छ, भोकले मर्छ। भोकले मरेको अवस्थामा हामीले खाद्यान्न चामलहरू सप्लाई गरे हो। हामीले सुरुकै दिनमा कोरोना आज लकडाउनमा त्यही दिनबाट चामल बाँडेको त होइन नि त। होइन, मान्छेको अत्याधिक कम्प्लेन आउन सकेपछि मात्र हामीले चामल, पहिला त हामीले समस्या पहिला त कति राम्रोसँग गरेका थियौँ थाहा छ। देशैभरिका जनप्रतिनिधिसँग कुरा गर्ने भनेर फोन नम्बर गरेर जनप्रतिनिधिसँग कुरा गर्दै हामी काम गरिरहेको थियौँ। तर जनप्रतिनिधिले त त्यो गरेनन्। अनि बल्ल हामीले सुरु यो कोरोनाका लागि भनेको सरकार एक्टिभ हुन पऱ्यो। नागरिकहरूमा तपाईँको ठाउँका जुन ठाउँका नागरिक त्यो ठाउँमा पुर्याउनु पऱ्यो। उचित किसिमको स्वास्थ्य पिपिईदेखिका सामग्रीहरू ल्याउनु पऱ्यो र चहल पल्ला अलिकति कम गरिदिनु पऱ्यो भन्ने न हो। यसरी गरेर अब औषधि त छैन, यसको औषधि पत्ता लगायो भने औषधिको कुरा हुन्छ। ठिक छ, अब हामी अन्तिममा छौँ। अब अलिकति अहिले देशको परिस्थिति अनुसार तपाईँले भने जस्तै यतिखेर हामी सबै आम नेपाली सरकार भएभरका अभियन्ता सबै एकै ठाउँमा आएर कोरोनाको विरुद्ध लड्नुपर्ने गरिरहेका छन्। र यो बेलामा राजनीतिक दलहरू यतिखेर सत्ताको मोहमा अभियन्ताको कुरा गर्नुहुन्छ भने यो सरकारले त लास मान्नु पर्थ्यो। हामीले चामल मात्र बाँडेको छैनौँ नि। हेमराज थापा भन्ने केटालाई के तीव्रमा कुटे यिनीहरूले चामल बाँडेकै नि। धर्म सन्तालीले आफ्नोबाट गरिराखेको छ। 100 स्कुलको बच्चा भाइहरूले तपाईँको अहिले पनि खाना खुवाइराखेको छ। हेम एन्ड माया फाउन्डेसनले कति बोरा चामलहरू दिइरहेछ। ठाउँ ठाउँमा आफ्नै मान्छेले गरिराखेका छ। सरकार मुर्गदर्शक भएर हेरिराखेका छ। यिनीहरू कुर्ची तानातान गरिराखेका छन्। केही कुर्ची तानातानको विषयमा मैले तपाईँलाई कुरा राख्नु छ। जस्तै सामाजिक र आर्थिक कुराहरूमा यसको विरुद्धमा हुनेमा विकृति विसङ्गतिमा तपाईँहरू आवाज उठाउनुहुन्छ। राजनीतिकमा पनि एउटा विकृति र विसङ्गतिहरू कहिलेकाहीँ आउँछ। अहिले पनि धेरै समय पछाडि अहिले राजनीतिक रस्साकसी त्यो अवस्थामा छ। जस्तै समय हो यो त्यही मैले यही भने कसरी यसलाई कसरी लिनुहुन्छ तपाईँ, यो विश्लेषण कसरी गर्नुहुन्छ यसलाई? सत्तारूढ दलभित्रै प्रधानमन्त्रीको राजीनामा, सत्तारूढ दलभित्रै के अरे सरकारको विरोध, यो खालको के छ तपाईँको विश्लेषणै गर्न मन लाग्दैन। दानवता हो, मानवता होइन। तपाईँ एउटा उदाहरण दिएँ, यति विश्लेषण गर्छु म। एउटा घर छ, तपाईँ 5-6 जना परिवार हुनुहुन्छ, घर आग लागिसक्यो। अब आगो लागेपछि घरका सदस्यको काम के हुन्छ? त्यो आगोलाई निभाउने। तर यिनीहरू के गरिरहेछन्? बाहिर झगडा गरेर बसिरहेछन् आपसमा। घर जलिराखेको छ, वरपट्टि आएर ग्याङ फाइट गरिरहेछन्। ठ्याक्क त्यही उदाहरण दिन्छु म, अरू केही पनि होइन। अति तपाईँ के भन्नुहुन्छ तिनीहरूलाई? जब घर आग लागि भइसक्यो, त्यही घरका परिवार आगो निभाउनुको सट्टा के गर्दैछन्? आपसमा झगडा गर्दैछन् भने तपाईँ गएर यसो बाहिरबाट हेर्नु, ती मान्छेलाई के भन्नुहुन्छ? कि पागल भन्नुहुन्छ, कि दानव भन्नुहुन्छ, कि नैतिकता नभएका भन्नुहुन्छ, कि चरित्रहीन भन्नुहुन्छ, कि स्वार्थी पापी लोभी जति पनि छन् नि तिनी मानवतै नभएका, चेतनै नभएका, के भन्ने भन्नुहोस् त? कुनै पनि शब्द छैन भन्नलाई। यसको कुनै बयानै व्याख्या नै नगरौँ। यो दुनियाँको सबभन्दा ठुलो घटिया काम। देश कोरोनामा के छ? देश कोरोनातिर छ, एकातिर छ भन्ने तपाईँको कुरा? मेरो कुरा होइन नि, संसारको कुरा हो। मतलब मैले भन्न खोजेको त्यो चाहिँ नहुनु थियो अथवा त्यो भयो, त्यसमा चाहिँ हामीले विश्लेषण गर्न आवश्यक छैन भने। किन घटिया काम गरेको विश्लेषण गर्नु? राम्रो काम भए पो विश्लेषण गर्नु त हजुर। त्यो केही पनि विश्लेषण गर्नु आवश्यकै छैन। यतिखेर त तपाईँको युनाइट भएर सरकार यी पार्टीका कार्यकर्ताहरू चामलका बोरा बोकी गल्ली गल्लीमा जानुपर्ने हो नि। खै अबको बाटो के हो त? अब मैले यो अन्तिममा तपाईँले जोडेँ, तपाईँको बाटो के हो? सरकारले के गर्न आवश्यक छ? तपाईँहरूसँग कसरी समन्वय गर्नु? सरकारको के छ भने उसले आफ्नो बजेटको सदुपयोग गरोस्, ठाउँ ठाउँमा सरकारका कार्यकर्ताहरूलाई एक्टिभ बनाओस् र यो राजनीतिक खिचातानी अहिले बन्द गर। कोरोना पछाडि गर्नु पऱ्यो खिचातानी, तिमीलाई गर्न रहरै लागेको छ भने, तर अहिले बन्द गर। अहिले त्यो आवश्यक छैन, कुनै पनि हालतमा आवश्यक छैन। त्यो मानवता नै होइन। मानवता भएको देशमा त्यस्तो हुँदैन। हामी जनता चाहिँ फेरि तिनीहरू तानातान गरेका छन्, हामी हेरेर बस्छौँ। वामदेवको त पावन दिन्छ कि माग्ने नेपाल देश कोरोनाले डुबिरहेको छ। तपाईँ अहिले पनि राहत अभियानमै हुनुहुन्छ? हामी स्टप गरेका छौँ। अहिले सरकारले नबाड भनेपछि हामीले स्टप गरेका छौँ। हस्, आज यो क्यानाडा नेपालको स्टुडियोसम्म आएर तपाईँका कुराहरू राख्न हामीले यो पायौँ, तपाईँको कुरालाई बाहिर ल्याउन पायौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि र क्यानाडा नेपाल हेरेर बस्नुभएका सबै शुभचिन्तक र दर्शकहरूलाई धन्यवाद।